नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। पानी वितरण सुरु भएको एक सातापछि मेलम्ची खानेपानी वितरणको औपचारिक उद्घाटन। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भृकुटी मण्डपमा बनाइएको ढुङ्गेधाराको टुटी खोलेर आयोजनाको औपचारिक उद्घाटन। सार्वजनिक उपयोगका लागि भृकुटी मण्डपको उक्त धारा 24 घण्टा खुल्ला रहने। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा प्राचीन सांस्कृतिक शहर उपत्यकावासीलाई मेलम्चीको पानी एक उपहार भएको राष्ट्रपति भण्डारीको भनाई। दोस्रो चरणको याङ्ग्री र लार्की खोलाको पानी 3 वर्षभित्र ल्याउने गरी काम गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। खानेपानी संस्थानले पानी वितरण नै नगरी महसुल र जरिवाना लगाउने गरेको भन्ने सर्वसाधारणको गुनासो आएकाले यस्ता कार्य रोक्न समेत निर्देशन। मेलम्चीको पानी काठमाडौँ आइपुग्दा काठमाडौँवासीले कृष्ण प्रसाद भट्टराईलाई सम्झिरहेको नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। पानी काठमाडौँ ल्याइ पुर्याउन सबैको कर्मलाई सम्झिनुपर्ने भए पनि कृष्ण प्रसाद भट्टराईको नामलाई बिर्सेर मेलम्चीको कथा सुरु र अन्त्य हुन नसक्ने जिकिर। सरकार र मन्त्रीले भट्टराईलाई बिर्सिए पनि उपत्यकावासीले पानी पिउँदै गरेको हरेक थोपामा सम्झने विश्वास। मेलम्चीको पानी काठमाडौँ आउनुले सामर्थ्यको पुष्टि भएको पनि शर्माको भनाई। कांग्रेसले मेलम्चीको पानी काठमाडौँ आइपुगेको विषयलाई अत्यन्तै हर्षका साथ स्वागत गरेको पनि शर्माद्वारा जानकारी। नेपाली समाज फाँसीवाद निरङ्कुशतातिर जाने खतरा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। प्राप्त राजनीतिक परिवर्तनहरूलाई उल्ट्याउँदै नेपाली समाजलाई फाँसीवादी निरङ्कुशतातर्फ लैजाने खतरा बढेको दाहालको तर्क। देशभित्र र बाहिरका शक्तिहरू संवैधानिक निकायहरू समेतको संलग्नतामा सेटिङमा लागेको टिप्पणी। अहिले संविधान ऐन र मूल्य मान्यताले काम नगर्ने तर सेटिङले काम गर्ने अवस्था रहेको दाहालको जिकिर। वर्तमान सरकार अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएकाले कम्युनिस्टप्रति जनताको भरोसा टुट्ने खतरा भएको पनि अध्यक्ष दाहालको भनाई। सडक विस्तारको नाममा सडक नजिकै भएका घरहरू भत्काएर जनतालाई सुकुम्बासी बनाउने अधिकार सरकारसँग नभएको दावी। बजारमा कालोबजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेहरूलाई कारबाही गर्न नेपाल सरकार मार्फतका सम्बन्धित निकायलाई संसदीय समितिको निर्देशन। 4वटै विभागका महानिर्देशकहरूलाई बैठकमा बोलाई उपभोक्ता हकित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धमा छलफल। बिल बिजक लिनुपर्छ भन्ने सम्बन्धमा बढीभन्दा बढी जनचेतना फैलाउनु सरकारको दायित्व भएकाले त्यसतर्फ ध्यान दिन पनि विभागहरूलाई निर्देशन। नेपालको मिडिया विश्व सामु प्रतिस्पर्धामा पुग्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाको भनाई। नेपालको मिडियालाई दुनियाँले सुन्ने बनाउनु पर्नेमा अध्यक्ष तिमेल सिन्हाको जोड। कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्ने कुरामा ध्यान दिन पनि अध्यक्ष तिमेल सिन्हाको सुझाव। मिडियाबाट आएका समाचारहरूबाट पनि सांसदहरूले आफूलाई सुधार गर्ने गरेको भनाई। महिला हिंसाका घटना न्यूनीकरणका लागि सरकारलाई दबाव दिने कार्यक्रम अगाडि बढाउने राष्ट्रिय महिला आयोगको तयारी। लैंगिक हिंसा न्यूनीकरणमा संवैधानिक निकायले कानून कार्यान्वयनका लागि कड़ा रूपले निर्देशन दिनुपर्ने सरकारवालाहरूको माग। सरकारले बनाएका कानूनको समीक्षा गर्नुका साथै प्रहरी प्रशासनलाई लैंगिक हिंसाका घटना न्यूनीकरणमा सहभागी गराउनुपर्नेमा जोड। लामो समयसम्म पदाधिकारी विहीन रहेको महिला आयोगले अब लैंगिक हिंसा विरुद्धका विभिन्न विधेयक पास गराउने जानकारी। महिला हिंसाका घटना न्यूनीकरणमा थप सशक्त कार्य अगाडि बढाउने आयोगको प्रतिबद्धता। द्वन्द्वकालीन महिला हिंसाका घटना अध्ययन गरिरहेको र अब छिट्टै घटनाको रिपोर्ट सार्वजनिक गर्ने आयोगको तयारी। विश्व बैंकद्वारा कोभिड-19 विरुद्धको खोपका लागि 8 अर्ब 70 करोड रुपैयाँ बराबरको अतिरिक्त वित्तीय सहायता प्रदान। सुरक्षित र प्रभावकारी खोपहरूको पहुँच विस्तार गर्न विश्व बैंक र नेपाल सरकारबीच सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता पत्रमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जारबोसद्वारा हस्ताक्षर। 72% नेपालीलाई खोप दिने सरकारको बृहत योजनाका लागि सहयोग महत्वपूर्ण र सान्दर्भिक रहेको सचिव ढुङ्गानाको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अदालतको अवहेलना मुद्दामा शुक्रबार सुनवाई भएन।
सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र हरि फुयालको संयुक्त इजलासमा रहेको उक्त मुद्दा हेर्न नभ्याइनेमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा बहस भइरहँदा प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर परेका थिए 2वटा मुद्दा। ओइल निगमसँग सम्बन्धित नीतिगत समस्याहरूलाई समाधान गर्न सरकार लागि परेको उद्योग मन्त्री लेखराज भट्टको भनाई। ओइल निगम सम्बन्धी समस्याहरूलाई प्राविधिक रूपमा भन्दा पनि नीतिगत रूपमा समाधान गर्न सरकार लागि परेको जानकारी। राष्ट्रिय पेट्रोलियम नीतिको ड्राफ्ट तयार भइसकेको र थप छलफल गरी ल्याउने तयारी गरिरहेको भनाई। आवश्यकतालाई हेरेर पेट्रोल पम्पको इजाजत दिने पनि मन्त्री भट्टद्वारा जानकारी। कतिपय पेट्रोल पम्पले विचारधाराको आधारमा तेल वितरण गर्ने गरेकाले पेट्रोलियम पदार्थमा राजनीति नगर्न व्यवसायीहरूलाई मन्त्री भट्टको आग्रह। एक हप्तादेखि नउठेको काठमाडौँ उपत्यकाको फोहोर शुक्रबार अपराह्नदेखि उठाउन सुरु। काठमाडौँ महानगरपालिका र आन्दोलनरत सिस्टोलवासी बीच मागहरूको सुनवाई गर्ने र फोहोर उठाउन दिने सहमति। सिस्टोलको फोहोर मेला प्रभावित क्षेत्रका बासिन्दाले विभिन्न माग राख्दै चैत्र 13 गतेदेखि गर्दै आएका थिए विरोध। फोहोर बोकेका गाडीलाई सिस्टोलमा जान दिने गरी सहमति भएको महानगरपालिकाद्वारा जानकारी। म्यानमारमा भएको सैनिक दमनको विरुद्धमा ललितपुरको पुल्चोक स्थित संयुक्त राष्ट्रसङ्घको भवन अगाडि प्रदर्शन। प्रजातान्त्रिक विचार समाज नेपाल, मानव अधिकार संगठन र न्यायका लागि मानव अधिकार सञ्जालले गरेको हुन् प्रदर्शन। म्यानमारमा भएको नरसंहारको विरुद्धमा उत्रिएका मानवाधिकार कर्मीहरूद्वारा भारत र चीनले समेत दमनको मौन समर्थन गरेको प्रदर्शनकारीहरूको भनाई। प्रजातान्त्रिक विचार समाजका वरिष्ठ उपाध्यक्ष कुलचन्द्र वाग्लेद्वारा म्यानमारमा भएको नरसंहारको विरुद्धमा छिमेकी राष्ट्रहरू नै चुप लागेर बसेको भन्दै आपत्ति व्यक्त। आफ्ना मातहतका सरकारी कार्यालयमा नेपालमै उत्पादित हस्तकलाका सामग्री प्रयोगमा जोड दिने बागमती प्रदेश सरकारको प्रतिबद्धता। हस्तकला उद्योगको प्रवर्धन गर्न नीतिगत सुधार गरेर अगाडि बढ्ने प्रदेश सरकारको भनाई। हस्तकला उद्योगको प्रवर्धनमा प्रदेश सरकारले निजी क्षेत्रलाई आवश्यक छुट सुविधा र सहजीकरणका लागि नीतिगत सुधार गर्न पनि तयार। उत्पादन पछि हस्तकला क्षेत्रमा फरक समस्या रहेको भन्दै स्थानीय स्तरबाटै व्यवसायका समस्या समाधान गर्न लागि पर्ने बागमती प्रदेश हस्तकला संघको भनाई। जिल्लामा कोसेली घर निर्माण गरी हस्तकलाको प्रवर्धन एवं बिक्री गर्ने लक्ष्य रहेको संघद्वारा जानकारी। व्यवसायीहरूद्वारा सरकारी खर्चहरू व्यावसायिक विकास एवं प्रवर्धनमा लगाउन सरकारी निकायको ध्यानाकर्षण। भक्तपुरको प्रसिद्ध बिस्का जात्राका लागि रथ बनाउन सुरु। जात्राका लागि टौमडी स्थित प्रसिद्ध 5 तल्ले मन्दिर प्राङ्गणमा भैलख बनाउन सुरु गरिएको जानकारी। भैलख करिब 30 फिट अग्लो 3 तल्ले प्यागोडा शैलीको हुने। भैलख बनाउँदा फलामको किल्ला प्रयोग नहुने र परम्परागत शैलीमा काठको चुकुल मात्र प्रयोग गर्ने परम्परा। 9 दिन 8 रातसम्म धुमधामका साथ मनाइने बिस्किट सुरु हुनु 4 दिन अघि साँझ भैलख तानेर जात्रा सुरु गर्ने प्रचलन। रूपन्देहीको सैनामैना 2 का वडा सदस्य थानेश्वर गिरीले नागरिकता बनाउन भन्दै सोही वडाका भरत बहादुर थारूसँग 10,000 रुपैयाँ घुस लिएको खुलासा। प्रायोजित तरिकाले आफूलाई फसाउन खोजेको वडा सदस्य गिरीको प्रतिक्रिया। नागरिकता प्राप्त भएको 2 दिनपछि 3,000 र केही दिनपछि पुनः 7,000 गरी 10,000 रुपैयाँ लिएको पीडितको आरोप। बाँकेको राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 3 मा विद्युत सेवा विस्तार गरेपछि बाँके पूर्ण विद्युतीकरणको जिल्ला घोषित। गाउँपालिकाद्वारा आफ्नै 3 करोड 54,45,000 रुपैयाँको बजेटमा गाउँमा विद्युत सेवा विस्तार। हाल वडाका 10 घरमा मिटर जडान गरी सेवा पुगे पनि वडाका 1,300 घरधुरीमा विस्तार गर्ने गाउँपालिकाको लक्ष्य। विद्युत महसुल भने धामपुरमा रहेको 33 केबी प्रसारण लाइनको सबस्टेसन परिसरको काउन्टरबाट बुझाउनु पर्ने। राष्ट्रिय गौरवको बेनी जोमसोम 76 किलोमिटर सडक 6 दिनपछि सञ्चालन। मुस्ताङ र म्याग्दीको सीमा क्षेत्रमा सडक विस्तरोन्नति गर्नुपर्ने भएकाले जिल्ला प्रशासन कार्यालय मुस्ताङले सडक पूर्ण रूपमा गरेको थियो बन्द। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको बेनी जोमसोम कोरला सडक आयोजना 2074 सालदेखि भएको सुरु। आयोजनाले 1500 मिटर सडकमाथिको रक कटिङ गरी सडक चौडा गर्ने काम गरिरहेको जानकारी। केन्द्रीय ब्याङ्कद्वारा एक परिपत्र जारी गर्दै सुन आयातको सीमालाई बढाएर दैनिक 20 केजी सुन आयात गर्न पाउने व्यवस्था। यसअघि दैनिक 10 केजी मात्रै सुन आयात गर्न पाउने थियो व्यवस्था।
व्यवसायीहरूले सुनको माग धान्न मुस्किल परेको भन्दै सुन आयातको कोटा बढाउन आग्रह गरेपछि केन्द्रीय बैंकले बढाएको हो सुन आयात। बजारमा कच्चा सुनको अभाव हुन थालेको भन्दै कोटा वृद्धि गर्न नेपाल सुन चाँदी व्यवसायी महासंघले पनि गरेको थियो आग्रह। अहिले बजारमा दैनिक 30 किलोसम्म सुनको माग रहेको महासंघको भनाई। बजारमा छापावाला सुन प्रति तोला 87,400 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। तेजाबी सुन प्रति तोला 86,950 रुपियाँमा कारोबार। चाँदीको मूल्य तोलामा 30 रुपियाँले बढेर प्रति तोला 1,240 रुपियाँमा कारोबार भएको महासंघको भनाई। रुरु जलविद्युत परियोजनाद्वारा शुक्रबारदेखि आम सर्वसाधारणका लागि प्रिमियम सहितको मूल्यमा आइपीओ जारी। सर्वसाधारणका लागि प्रिमियम मूल्यमा 4,07,706 किता आइपीओ जारी गरिएको कम्पनीद्वारा जानकारी। कुल कितामध्ये 8,154 किता कम्पनीका कर्मचारीलाई र 20,385 किता सामूहिक लगानी कोषका लागि सुरक्षित। जिल्ला अदालत म्याग्दीमा लामो समयदेखि न्यायाधीश नहुँदा न्याय सम्पादन ठप्प। एकजना मात्र दरबन्दी रहेका न्यायाधीश सरुवा भएर अन्यत्र गएको र अर्को न्यायाधीश बहाली नहुँदा कार्य सम्पादन अन्यलमा। जिल्ला अदालत म्याग्दीमा गत फागुन 29 पछि कुनै पनि मुद्दाको अन्तिम फैसला हुन नसकेको जानकारी। हाल जिल्ला अदालतमा कुल 387 मुद्दा परेकोमा 175 मुद्दाको फैसला भइसकेका छन् भने 212 वटा मुद्दा चालू अवस्थामा। ताइवानमा रेल दुर्घटना हुँदा कम्तीमा 48 जनाको मृत्यु, अन्य दर्जनौं घाइते। 350 यात्रु बोकेर राजधानी ताइपेईबाट ताइटङ जाँदै गरेको रेल सुरुङ मार्गमा भएको हो दुर्घटना। स्थानीय समय अनुसार शुक्रबार बिहान 9 बजे दुर्घटना भएको बीबीसीद्वारा जानकारी। दुर्घटनाका कारण रेलका डिब्बाहरूमा ठूलो क्षति पुगेको छ भने 200 जना सुरुङ भित्रै थुनिएको समाचारहरूमा उल्लेख। थुनिएकाहरूको उद्धार कार्य जारी रहेको ताइवानको सेन्ट्रल इमर्जेन्सी अपरेसन सेन्टरद्वारा जानकारी। उत्तरी कंगोको कीवमा युगाण्डाका विद्रोहीले गरेको आक्रमणमा कम्तीमा 29 जना नागरिकको मृत्यु। आक्रमण भएको क्षेत्रमा कम्तीमा पनि 25 जनाको शव भेटिएको जानकारी। आक्रमणमा अन्य 50 जना सर्वसाधारण सम्पर्कविहीन। उनीहरूलाई ती विद्रोहीले अपहरण गरेर लगेको यहाँको सैनिक स्रोतद्वारा जानकारी। 3 नेशन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई जनही 4 लाख पुरस्कार दिने सरकारको घोषणा। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले विजेता खेलाडीलाई जनही 4-4 लाख दिने निर्णय गरेको सरकारद्वारा जानकारी। अखिल नेपाल फुटबल संघ एन्फाले विजेता खेलाडीलाई जनही 1 लाख पुरस्कार दिने यसअघि नै गरिसकेको छ घोषणा। दोस्रो तरङशालामा सोमबार भएको फाइनलमा बंगलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले जितेको थियो उपाधि। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।